नमस्कार, हामी देखापटी विशेषमा छौं। देखापटी विशेषमा यहाँलाई स्वागत छ। आज सांसदहरूले खोप लगाइसक्नु भएको छ। आगामी 23 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। संसद विघटनपछि सर्वोच्च अदालतले संसद विघटनको कदम असंवैधानिक भन्दै संसद पुनर्स्थापनाको फैसला गरेसँगै भावी सत्ता समीकरणका विषयमा दलहरू आन्तरिक रूपमा र पार्टीका बीचमा सहकार्य र छलफलका लागि निरन्तर छलफल भइराखेको छ। यस बीचमा प्रमुख सत्तारूढ दल नेकपा राजनीतिक रूपमा स्पष्ट रूपमा विभाजित भइसकेको छ, तर कानुनी रूपमा अडचन देखिएका कारणले नेकपा अझै पनि दुई भागमा अर्थात् नेकपा फुट्न सकेको छैन कानुनी रूपमा। त्यसकारणले कांग्रेसको भूमिका अबको राजनीतिमा निर्णायक हुने सत्ता परिवर्तनका लागि वा प्रधानमन्त्रीलाई सत्तामा रहिरहनका लागि भन्ने विषयले पनि विश्लेषण हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल आगामी दिनमा कसरी अगाडि बढ्छ, उसको रणनीति के छ, हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व अर्थमन्त्री समेत रहनुभएका राष्ट्रिय राजनीतिमा नै प्रभावशाली भूमिका निर्वाह गर्ने नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। पछिल्लो घटनाक्रमलाई नेपाली कांग्रेसले कसरी निहालेको छ? अलिकति मौन अवस्थामा छ, नेकपा नफुटेसम्म एक्सन नलिने भन्ने नै कांग्रेसको आजसम्मको निर्णय हो? होइन, मूल कुरो यहाँ चाहिँ नि सबैलाई जानकारी भएको कुरो, अब जानकारी नभएकोले बुझ्ने कुरो चाहिँ के हो भने नेपाली कांग्रेस अहिले प्रतिपक्षी दलको भूमिका छ। अब संसदमा चाहिँ नि अब बहुमत प्राप्त संसदमा बहुमत प्राप्त दल छ। झन्डै 2/3 भन्दा अलिकति कम प्रतिशत संसदको सदस्य भएका चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी छ। उनीहरूमा चाहिँ नि अहिले आन्तरिक शक्ति सङ्घर्ष छ, आन्तरिक विवाद छ, आन्तरिक झैझगडा छ। त्यही कारणले पनि अलिकति राजनीतिक अलिकति चाहिँ नि समस्याहरू निस्केका हुन्, सङ्कट आएको हो। संविधान यो चाहिँ नि प्रतिनिधि सभाको विघटन चाहिँ नि आन्तरिक शक्ति सङ्घर्षकै कारणले भएको हो। त्यो संविधान विपरीत भएको हो। संविधानमा अधिकार नै नभएको कुरोलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ नि अब संसद विघटनको घोषणा गरे, त्यसमा हामीले आपत्ति पनि गरेका हौँ। अब संसदको पुनर्स्थापना भइसकेपछि पनि उनीहरू चाहिँ नि विधिवत रूपमा एउटै दल छन्। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी हो, हामी प्रतिपक्षी दल हो। हाम्रो भूमिका जहिले पनि सत्ताधारी दलका चाहिँ नि गतिविधि का सन्दर्भमा चाहिँ नि प्रतिपक्षी दलको भूमिका चाहिँ नि हाम्रो हुन्छ। यसै सिलसिलामा उनीहरू चाहिँ नि अब नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि व्यावहारिक रूपमा विभाजित छ। विभाजित भएपछि कांग्रेससँग चाहिँ नि नजिक हुने कि के मिल्ने भनेर चाहिँ नि वार्ताहरू भइराखेका छन्। यी त केवल अनौपचारिक कुराकानीहरू हुन्। अब चाहिँ नि अहिले उनीहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एउटा नै छ, एकै छ र एकैबाट के निर्णय हुन्छ, अब कुन रूप त्यसले लिन्छ, अब संसदको प्रक्रिया कसरी अगाडि बढ्छ, त्यही आधारमा हामी आफ्नो चाहिँ नि दृष्टिकोण चाहिँ नि हाम्रो चाहिँ नि नीति के हुन्छ त्यही आधारमा नेपाली कांग्रेसले निर्धारण गर्छ। यही अवस्थामा हामीले यही नीति हाम्रो हो भनेर चाहिँ नि निर्धारण गर्ने चाहिँ कुनै पनि कुरो छैन। कुन रूप लिन्छ अहिले त पर्खर हेरको अवस्थामा नेपाली कांग्रेस हो। त्यसो भए पर्खर हेर त होइन, हामी त विधिपूर्वक नै अगाडि बढ्छौँ, विधिपूर्वक नै अगाडि बढ्छौँ, संविधान अनुरूप नै अगाडि बढ्छौँ। अब बल्ल बल्ल चाहिँ नि संसदको पुनर्स्थापन गर्ने निर्णय न्यायपालिकाले गरेको छ। न्यायपालिकाले कार्यपालिकाको प्रभाव, कार्यपालिकाको दबावको विपरीत उनीहरूले स्वतन्त्र ढङ्गले चाहिँ निर्णय, सही ढङ्गले चाहिँ निर्णय गरेका छन्। त्यसलाई हामीले स्वागत नै गरेका छौँ, वेलकम नै गरेको छौँ। अब संसद चाहिँ नि को पुनर्स्थापना भएर संसदको चाहिँ नि अधिवेशन सुरु भइसकेपछि प्रक्रिया कसरी अगाडि बढ्छ त्यसको आधारमा हामीले चाहिँ नि उपयुक्त नीति हाम्रो नेपाली कांग्रेसले चाहिँ उपयुक्त नीति। कांग्रेसका केही नेताहरूले कांग्रेसकै नेता प्रधानमन्त्री हुने कुरा अविश्वासको प्रस्तावमा नामै उल्लेख गर्यो भने कांग्रेसले अविश्वासको प्रस्तावमा प्रचण्ड नेपाल समूहलाई सघाउँछ नेकपाको भन्ने कुरा छ। यसरी कांग्रेस जान सक्ला त भोलिको दिनमा? मुख्य कुरो चाहिँ के हो भने यी सबै चर्चाका विषयहरू हुन्, हल्लाका विषयहरू मात्रै हुन्। मैले अगाडि नै भने अब यो बहुमत प्राप्त दल एउटा छ हैन, उनीहरूले चाहिँ यदि वर्तमान प्रधानमन्त्रीलाई चाहिँ हटाउनु पर्यो भने चाहिँ
संसदीय दलको नेताबाट चाहिँ नि उनलाई हटाएर चाहिँ नि उनीहरूले आफ्नै दलका नेता बनाउँछन् कि के हुन्छ? किनभने अब संविधानको धारा 76 अन्तर्गत एकमै चाहिँ नि के लेखिएको छ भने जुन राजनीतिक दलले संसदमा बहुमत प्राप्त छ त्यो राजनीतिक दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यो संविधान अनुरूप नै हो। अब अहिले संसदीय दलको नेता भनेको खड्गप्रसाद ओलीजी हुन्। भोलि उनी बदलिए, उनीहरूको दलबाट बदलिए भने चाहिँ नि अब बदलिएर अर्को चाहिँ संसदीय दलको नेता भए भने उनी प्रधानमन्त्रीको चाहिँ नि संसदमा आउँछ। त्यो अवस्थामा कांग्रेसले कांग्रेसको चाहिँ प्रस्ताव चाहिँ नि कांग्रेस चाहिँ नि के भने कांग्रेस चाहिँ नि अब भोलि उनीहरू विधिवत रूपमा चाहिँ नि विभाजित भएर दुईटा पार्टी बने भने चाहिँ नि अनि बहुमत कसैको पनि हुँदैन। हामी पनि चाहिँ एउटा दल हुन्छन्। अब 3वटा प्रमुख दलहरू मध्ये चाहिँ नि एउटा दल हामी हुन्छौँ, 4वटा प्रमुख अर्को दल पनि हुन्छ। ती मध्ये चाहिँ नि नेपाली कांग्रेसको पनि चाहिँ नि त्यस बखत प्रधानमन्त्रीको दाबी पनि हुन सक्छ। त्यस बखतको कुरो हो। अब त्यस बखतका कुराहरू चाहिँ नि अहिले आइसकेको छैन। विधिवत रूपमा उनीहरू डिभाइडेड भएका छैनन्। अहिले एउटै पार्टी हुँदै पनि चाहिँ नि अर्को पार्टीको अनि प्रतिपक्षी दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउन उनीहरूको पार्टीले निर्णय गर्छन् भन्ने कुरो चाहिँ नि हामीले सोचिसकेका छैन। अर्को एउटा चर्चामा रहेको विषय कांग्रेसले प्रधानमन्त्री नपाए पनि सत्ता साझेदार गर्न सक्ला कि नसक्ला भन्ने विषय चर्चामा छ। त्यो सत्तामा साझेदार हुनको लागि चाहिँ नि विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी डिभाइडेड भएर दुईटा पार्टी भए, दुईटा नामका दुईटा पार्टी भए भने चाहिँ नि त्यो दुईटा पार्टी हुने सम्भावना छ कि छैन? अब त्यसका विभिन्न विकल्पहरू छन्। यसो भयो भने दुई पार्टी होला, यसो भयो भने नहोला। अहिले त छैन। त्यो नहुन्जेलसम्म चाहिँ नि नेपाली कांग्रेस पार्टी चाहिँ नि सत्तामा साझेदार हुने कि प्रधानमन्त्रीको उम्मेदवार हुने भन्ने चाहिँ नि चर्चा चाहिँ हुँदैन। जबसम्म हामी चाहिँ नि एउटा चाहिँ नि अल्पमतको चाहिँ नि दल पार्टीमा हुन्छौँ, प्रतिपक्षी दल हुन्छौँ, त्यस बखतसम्म चाहिँ नि नेपाली कांग्रेस पनि सत्ताको सहभागी हुन्छ भन्ने कुरो चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले आज कांग्रेसले सरकारमा सहभागी भए नेकपा फुट्न सजिलो हुन्छ, नेकपा फुटाउनु छ भने कांग्रेस प्रचण्ड माधव नेपालसँग सरकारमा जानुपर्छ भन्ने कुरा गर्नुभएको रहेछ। यो उहाँको व्यक्तिगत कुरा हो कि कांग्रेसको तह तबकामा चर्चा छ? सुन्नु न, यता व्यक्तिगत रूपमा आफ्ना आफ्ना विचारहरू त सबैले प्रकट गरेका छन्। व्यक्तिगत रूपमा आफ्ना आफ्नो विचार सबैले प्रकट गरेका छन्। तर के गर्ने भन्ने कुरो चाहिँ नि जब नेपाली कांग्रेसले चाहिँ नि पार्टीगत रूपमा निर्णय गरेर चाहिँ नि गरेपछि यो गर्ने भन्ने निश्चय हुन्छ। अब व्यक्तिगत रूपमा विचार चाहिँ नि आफ्नो आफ्नो ढङ्गले चाहिँ सबैले अब पार्टीमा चाहिँ नि हामी प्रतिपक्षी दलको भए पनि चाहिँ नि अब चाहिँ नि सरकारमा चाहिँ नि सहभागी हुन हामी तयार हुनुपर्छ भन्ने छन्। हाम्रो नेतृत्वमा हुनुपर्छ भन्ने पनि होलान्। होइन, हामी प्रतिपक्षी दलको भएसम्म सरकारमा जाने सम्भावना छँदै छैन भन्ने पनि हुन्छन्। यी आफ्ना आफ्ना चाहिँ नि व्यक्तिगत विचारहरू हुन्। तर कांग्रेसले के चाहिँ नि निर्णय गर्ने हो, कांग्रेसको नीति कस्तो हुन्छ भन्ने कुरो चाहिँ नि पार्टीले चाहिँ नि निश्चित रूपमा चाहिँ नि निर्णय गर्छ। अहिलेसम्म पार्टीमा त्यस प्रकारको कुनै पनि निर्णय भएको छैन। त्यो निर्णय कुन बेला हुन्छ भने जब चाहिँ नि असली रूप संसदको प्रक्रिया कसरी अगाडि बढ्छ, नेपाल कम्युनिस्ट पार्टीको असली रूप कसरी हुन्छ। अहिले त संसदीय दलमै के अरे निर्वाचन आयोगमा पनि चाहिँ नि विवाद छ। जस्तो ओलीको नेतृत्वमा चाहिँ नि असली नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि को अध्यक्ष मै हुँ, मेरै नेतृत्वको हो, मैले चाहिँ जे दाबी गरेको छु त्यही सही हो भनेर चाहिँ नि ओलीजीको प्रस्ताव छ। प्रचण्डजी र चाहिँ नि अनि माधव नेपालको नेतृत्वको समूहले चाहिँ नि अब ओलीलाई चाहिँ नि अब पार्टीबाटै निकालिसकेको छ। यो पार्टी चाहिँ नि सही ढङ्गले चाहिँ नि हाम्रो हो नै भन्ने अब चाहिँ नि अब पार्टीप्रतिको दाबी एकातिर ओलीजीको छ, अर्कोतिर प्रचण्ड माधव नेपालजीको छ। साथसाथै चाहिँ नि अर्को एउटा मुद्दा पनि चाहिँ यो चाहिँ तपाईँको के अरे निर्वाचन आयोगमा छ। जस्तो के अरे ऋषि कट्टेलले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी त चाहिँ नि पहिले नै दर्ता गरिसक्यो, हाम्रो दलको हामीले दर्ता गरिसक्या हो। त्यसकारण चाहिँ नि
अब उनीहरूले हाम्रै दलको नामलाई धेरै पहिला नै उठेको कुरा हो। त्यस बखतमा पनि संसदीय दलले के अरे निर्वाचन आयोगले निर्णय गर्न सक्छ असली दल चाहिँ यही हो, तपाईँहरूको चाहिँ आफ्नो आफ्नो दलको चाहिँ नि अब नाम छुट्टै राख्नुहोस्, झन्डा राख्नु आदि आदि भनेर चाहिँ नि त्यस बखतमा पनि पार्टी फुट्ने अवस्था पनि आउन सक्छ। अर्को पार्टी फुट्ने अवस्था चाहिँ नि के भने एउटा चर्चा पनि के छ भने अब अध्यादेश नै ल्याएर चाहिँ नि अब यसैमा मैले थप प्रश्न के गर्न खोजेँ भने पार्टी फुटाउने सम्बन्धी विधेयक ल्यायो भने अध्यादेश मार्फत नेपाली कांग्रेसले त्यसका लागि सहयोग गर्छ प्रधानमन्त्रीलाई भन्ने कुराहरू नेताहरूले यदाकदा भनिराख्नु भएको छ। कांग्रेस त्यो बाटोमा जाला त यहाँको व्यक्तिगत विचारमा? होइन, एउटा कुरा चाहिँ के छ भने नर्मल अवस्थामा त हामी चाहिँ नि पार्टी फुटाउनको लागि अब चाहिँ नि पहिला चाहिँ नि तपाईँको एउटा अध्यादेश जारी गर्नको लागि पार्टी फुट्नको लागि सजिलो पार्नलाई पहिला पनि एउटा अध्यादेश जारी भइसकेको थियो। त्यसमा चाहिँ हामीले पनि आपत्ति गऱ्यौँ, अन्य पार्टीले पनि आपत्ति गऱ्यौँ, जसले आपत्ति गरे जसले गर्दाखेरि चाहिँ नि अब प्रधानमन्त्रीले चाहिँ त्यसलाई त्यो चाहिँ अध्यादेशलाई राष्ट्रपतिलाई सिफारिस गरेर फिर्ता लिए। अब तर अहिले चाहिँ नि के छ भने नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि विभाजन हुने अवस्थामा चाहिँ नि ओलीजीको विचार पनि आफूलाई विभाजित गर्ने भन्ने चाहिँ नि देखिन्छ। त्यस्तै गरी चाहिँ नि प्रचण्डजी र चाहिँ नि अब माधव नेपालजीहरूले पनि ओलीको समूहलाई पार्टीबाट निकालेर चाहिँ नि अलग अलग गर्ने भन्ने चाहिँ सँगै नबस्ने अभिव्यक्ति आइरहेका छन्। यसले गर्दाखेरि चाहिँ नि के भने चाहिँ नि यदि नेपाल कम्युनिस्ट पार्टी विभाजित गर्नको लागि बाटो खोल्नलाई चाहिँ नि अर्को अब तपाईँको विधि आउँछ भने, अर्को चाहिँ नि कानुन संशोधन हुन्छ भने त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ नि पनि समर्थन गर्न सक्छ। गर्ने नगर्ने भन्ने कुरो चाहिँ नि पार्टीमा छलफल गरेर हामी निर्णय गर्छौँ, तर गर्न सक्ने सम्भावना माने नेपाली काङ्ग्रेसको पनि त्यसप्रति समर्थन हुन सक्ने एउटा सम्भावना छ। अहिले कांग्रेसलाई जनताले मत कम दिए, प्रतिपक्षको भूमिकामा राखे, तर पछिल्लो समयमा कांग्रेसको निर्णायक भूमिका हुन्छ भनेर चर्चा चल्नुको कारण कांग्रेस जिम्मेवार बन्नुपर्छ भन्ने हो कि के हो? कांग्रेसको भूमिका निर्णायक हुन्छ भन्ने कुन बेला निर्णायक हुन्छ भने जब उनीहरू नेपाल कम्युनिस्ट पार्टी विधिवत रूपमा डिभाइडेड भएर दुईटा पार्टी हुन्छ, त्यस बखतमा चाहिँ नि अब एक समूह ओलीजीको समूह, अर्कोतिर प्रचण्ड माधव नेपालको समूह, अब को चाहिँ नि अब एउटा समूहसँग नेपाली काङ्ग्रेसले चाहिँ एट्याचमेन्ट भयो भने, सम्झौता गर्यो भने चाहिँ नि अनि के हुन्छ भने त्यसकै बहुमत संसदमा हुन्छ र सरकार त्यसकै बन्छ। त्यसकारण निर्णायक भूमिका त्यस बखतमा चाहिँ हाम्रो हो। तर अरे उनीहरूको बहुमत प्राप्त एक पार्टी हुन्जेलसम्म चाहिँ हाम्रो भूमिका चाहिँ निर्णायक हुने अवस्था छैन। किनभने चाहिँ नि कुनै पनि निर्णय संसदमा प्रस्तुत भयो भने चाहिँ नि अब त्यहाँ व्हिपबाट चाहिँ नि अब संसदमा भोटिङको लागि इन्स्ट्रक्सन जान्छ, भोटिङको लागि निर्देशन जान्छ, त्यही अनुरूप सबै सांसदहरूले त्यही अनुरूप भोट दिनुपर्छ भनेपछि उनीहरूको बहुमत हुन्जेलसम्म चाहिँ नि उनीहरूको एक पार्टी हुन्जेलसम्म चाहिँ नि अब हाम्रो चाहिँ नि के भने व्हिप मान्नुपर्ने संसदीय दलको नियम पनि हुन्छ। यहाँले बारम्बार दोहोऱ्याइराख्नु भएको कारण कांग्रेसको निर्णायक भूमिका नेकपा फुटेपछि हुन्छ भनेर भनिराख्नु भएको छ। त्यसकारणले नेकपा अझै पनि जुट्न सक्छ भन्ने कांग्रेसको मनमा आशंका हो? होइन, अहिले चाहिँ नि के भने उहाँतिर चाहिँ नि के भने अब जुट्न पनि सक्छ। अहिले विधिवत रूपमा चाहिँ नि अहिले फुट्न सक्ने अवस्था छैन। अब त्यो चाहिँ नि केमा निर्भर गर्छ भने अहिले जो निर्वाचन आयोगको जो निर्णय छ, निर्वाचन आयोगमा जो निर्णय हुनेछ त्यस बखतमा त्यो निर्णयपछि चाहिँ नि मैले भने नि 2-3वटा अप्सनमा चाहिँ नि फुट्न सक्ने अध्यादेश अध्यादेश आउँछ भन्ने पनि, अथवा तपाईँले नै भन्नुभयो अब संसदमै चाहिँ नि नयाँ कानुन पास भयो भने, अथवा अध्यादेश जारीको अवस्था आयो भने, अथवा चाहिँ नि अब निर्वाचन आयोगले यस्तै निर्णय कानुनबाट चाहिँ न्यायालयले चाहिँ नि यस्तो निर्णय गर्यो, उनीहरूलाई विभाजित हुने गरेर निर्णय गर्यो भने चाहिँ नि उनीहरू विभाजित हुन्छन्। एउटा कुरा चाहिँ के भने मलाई पनि के एउटा शङ्का लाग्छ भने अब यो त खालि कानुनविदहरूले चाहिँ अलिकति अध्ययन गरेर चाहिँ नि यसबारे विचार राख्ने हो। अब नेपाल यो चाहिँ नि नेपाल एमाले पार्टी र माओवादी पार्टी
निर्वाचन लड्दाखेरि चाहिँ नि मिलेर लडे, गठबन्धनमा लडे, एक नै भएर चाहिँ साँच्चीकै एक पार्टी चाहिँ नि निर्वाचनको अवस्थासम्म भएको थिएन। त्यसपछि मात्रै एक पार्टी बनेको, दुईटा थरीको सम्झौता गरेर। त्यसकारण चाहिँ नि निर्वाचन लड्दाखेरि दुई पार्टीको एउटा सम्झौताको आधारमा माने एक पार्टी नभइकन, युनिफिकेसन नभइकन, एकीकरण नै नभइकन चाहिँ नि दुई चाहिँ नि मिलेर मात्रै लडेको हुनाले त्यही रूपमा चाहिँ नि यदि निर्णय भोलि चाहिँ निर्वाचन आयोगले गर्यो अथवा चाहिँ न्यायालयले गर्ने अवस्था बिउतुन सक्ने अवस्था आयो भन्ने कुरा आएको। पूर्व एमाले र माओवादी बिउतुन सक्ने निर्णय निर्वाचन अवस्था पनि आयो भने त्यस्तो खालको अवस्था पनि चाहिँ नि एकदम न्यायपालिकाले निर्णय गर्ने अथवा निर्वाचन आयोगले निर्णय गर्ने कतैबाट त्यो अवस्था आयो भने पनि उनीहरू विभाजित त्यस बखतमा पनि हुन सक्छन्। अथवा मैले भने चाहिँ अर्को कानुन बनाएर पनि चाहिँ विभाजित भएर पनि विभाजित पनि हुन सक्ने अवस्था छ। अब यी विभिन्न अप्सनमा चाहिँ नि विभिन्न विकल्पमा चाहिँ नि विभाजित हुन सक्छन्। हुने नहुने भन्ने कुरो चाहिँ नि त्यो आगामी दिनमा थाहा हुन्छ। कतिपयले के पनि भनिराखेका छन् भने कतिपयले के पनि भनिराखेका छन् भने नेपाली कांग्रेसले संसद विघटन असंवैधानिक भनेर विरोध गरिसकेपछि अब सर्वोच्च अदालतले नै असंवैधानिक नै थियो भनेर फैसला गरिसक्यो। नैतिक रूपमा कांग्रेसले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ, 3-4 जना सांसदको संख्या जुटाएर, अपुग संख्या जुटाएर भन्ने कुरा पनि छ। यस्तो सम्भावना रहला त? होइन, संसदको विघटनलाई चाहिँ नि अदालतले पुनर्स्थापना गर्यो भने चाहिँ नि अब तुरुन्त चाहिँ अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भन्ने त्यो बाध्यता हाम्रो छैन। पहिला पनि त कुनै समयमा चाहिँ जस्तो उहाँले के अरे हाम्रो मनमोहन अधिकारीजीले संसद विघटन गर्नुभयो, उहाँको खिलाफमा चाहिँ नि हामीले अविश्वासको प्रस्ताव संसदमा दर्ता गरेका छन्। त्यसबाट बच्नको लागि संसद नै डिजल्भ गर्ने उहाँले चाहिँ नि घोषणा गर्नुभयो। घोषणा सिफारिस गरेर राजाले नै घोषणा गरे डिजल्भ। तर अदालतमा मुद्दा हामीले दिएपछि संसदको पुनर्स्थापना भयो। पुनर्स्थापना हुने बित्तिकै अब चाहिँ नि अब उ गर्ने भन्ने चाहिँ नि अविश्वासको प्रस्ताव त हाम्रो पहिलेदेखि नै दर्ता थियो। त्यसकारण चाहिँ नि हामीले अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भन्ने छैन, किनभने अविश्वासको प्रस्ताव हामीले ल्याउँदैमा हाम्रो सरकार बन्न सक्ने अवस्था छैन। किनभने बहुमत दल त नेपाल कम्युनिस्ट पार्टीकै हो। उनीहरूकै संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, उनीहरूकै संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। हामीले अविश्वासको प्रस्ताव किन ल्याउने? त्यसकारण त्यो ल्याउने अवस्था माने चाहिँ नि हाम्रो चाहिँ नि दृष्टिकोण चाहिँ नि छैन। त्यसो भए प्रचण्ड र माधव कुमार नेपाल बुढा नीलकण्ठ पुगेर नै सरकारमा अविश्वासको प्रस्तावमा सहकार्य गर्न भनेर गरेको आग्रह अनुरोधलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? स्वाभाविक हो कि होइन? अब त्यो त उहाँहरूले चाहिँ किनभने मैले अगाडि नै भने नि उनीहरूको पार्टीभित्रको शक्ति सङ्घर्ष छ। उनीहरूले पहिला पनि अविश्वासको प्रस्ताव जो चाहिँ राखेका थिए उनीहरूकै पार्टीभित्रको शक्ति सङ्घर्षको परिणाम हो। हाम्रो त्यसमा कुनै पनि सम्बन्ध छैन। उनीहरूको एउटा प्रधानमन्त्री एउटा चाहिँ अहिलेको प्रधानमन्त्री हट्यो भने उनीहरूकै पार्टीको अर्को प्रधानमन्त्री हुनसक्छ, उनीहरूकै कुरो हो। त्यसकारण मैले भने चाहिँ अविश्वासको प्रस्ताव उनीहरूले ल्याउनु पर्ने चाहिँ जरुरी पनि होइन। संसदीय दलभित्र अब अहिले चाहिँ ओलीजीको विपक्षमा चाहिँ बहुमत छ भने उनीहरूले नै संसदीय दलको नेताबाट बहुमतले चाहिँ संसदीय दलको नेताबाट अहिलेको चाहिँ ओलीजीलाई हटाएर नयाँ चाहिँ नि अब प्रचण्डजी नै अब संसदीय दलको नेता बन्न सक्छन्। अनि त्यस बखतमा प्रधानमन्त्रीको चाहिँ नि प्रधानमन्त्री उनीलाई उनकै चाहिँ त्यही नेकपाकै प्रधानमन्त्री हुन सक्छ। उनीहरूको एक पार्टी हुन्जेलसम्म सम्भावना चाहिँ नि विकल्पहरू नै हुन्। कांग्रेस अलमलमा छ। देउबा ओलीतिर वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू प्रचण्ड माधव समूहतिर छन्। त्यसकारणले कांग्रेस आजको दिनमा ठ्याक्कै के गर्दैछ भनेर हेर्ने हो भने दुई खेमामा विभाजित भएर हेर्नुपर्छ। देउबाको स्ट्रङ मौन समर्थन केपी शर्मा ओलीलाई छ भन्ने छ नि, त्यस्तो हो र? यो त्यो बाहिर इन्टरप्रिटेसन भएको हो। अब देउबाजीले कुनै सन्दर्भमा चाहिँ नि सर्वोच्च अदालतको निर्णय हामी मान्दछौँ, यदि यो संसदको विघटनलाई जान्छौँ भने तर अब त्यो भन्ने बित्तिकै चाहिँ नि अब ओलीतिर मिलेको रहेछन् यो चाहिँ शेरबहादुर देउबा भन्ने इन्टरप्रिटेसन भएको हो।
तर चाहिँ नि अब नेपाली काङ्ग्रेसले नै निर्णय गरेको के हो भने जसमा शेरबहादुरजी अध्यक्षको हैसियतले आफै संलग्न हुनुहुन्थ्यो, यो संसदको विघटन चाहिँ नि संविधान विपरीत हो, असंवैधानिक हो, अप्रजातान्त्रिक हो भनेर भनिसकेपछि, अदालतमा मुद्दा गइसकेपछि अब यो कदम असंवैधानिक हो भने, असंवैधानिक भनेर घोषणा गरेपछि त्यो विघटनको कदम स्वतः रद्द भइहाल्छ। रद्द भएपछि स्वतः पुनर्स्थापना हुन्छ। त्यसकारण चाहिँ रामचन्द्र पौडेलजीले चाहिँ पुनर्स्थापना नै हो, पुनर्स्थापना नै हुनुपर्छ, त्यही नारा भन्ने उहाँले भनाइ भयो। त्यसकारण चाहिँ नि पार्टीको जे निर्णय छ त्यही अनुरूप चाहिँ नि त्यही निर्णय अनुरूप चाहिँ नि अब यो संसदको पुनर्स्थापना नै हुनुपर्छ, विधि अनुसार चाहिँ नि संविधान अनुसार नै हुनुपर्छ भनेर उनले जोड दिँदाखेरि अब यो चाहिँ नि उतापट्टि लागि भनेर भन्ने। अनि शेरबहादुर देउबाजीले चाहिँ नि भने के भने चाहिँ नि यदि अदालतले चाहिँ नि निर्वाचन नै गर्ने चाहिँ नि मध्यावधि निर्वाचन नै गर्ने निर्णय गर्यो भने पनि हामीले भाग लिनुपर्छ भनेर भनेपछि निर्वाचन नै भयो भने त त्यसबाट अलग रहन चाहिँ नि हामीलाई गाह्रो हुन्छ हैन, जनताको मत लिन। किनभने उनीहरू डिभाइडेड भएको अवस्थामा काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसलाई फाइदा लिने अवसर पनि हुन्छ। त्यो सन्दर्भमा उनले भनेको हुनाले यसैलाई इन्टरप्रिटेसन गरेर यो चाहिँ प्रधानमन्त्रीतिर मिलेका रहेछन् भनेर अब त्यो अर्थ लगाएको उहाँहरूले आफ्ना आफ्ना सन्दर्भमा विचार राखेको अहिले एकताबद्ध रूपमा अगाडि बढ्छ। म चाहिँ के बढ्छ, म चाहिँ के भने एकता भएर जानुपर्छ, यही सन्दर्भमा चाहिँ आफ्नो चाहिँ विचार राख्नुपर्छ र चाहिँ हामीले जो निर्णय गर्छौँ व्यक्तिगत रूपमा चाहिँ कुनै कुनै सन्दर्भमा विचार राख्दाखेरि चाहिँ अलिकति फरक देखिने बित्तिकै त्यसैलाई चाहिँ इन्टरप्रिटेसन गरेर चाहिँ धेरै गर्नु जरुरी छैन। तर पार्टीले चाहिँ एउटा सहमतिको आधारमा चाहिँ जे निर्णय गर्छौँ त्यही निर्णय अनुसार चाहिँ नेपाली काङ्ग्रेसको नीति अगाडि बढ्छ। अर्को कुरा जस्तो अहिले चर्चामा आएको राष्ट्रिय राजनीतिमा अर्को प्रतिपक्षी दल डाक्टर बाबुराम भट्टराईलाई पनि, दलका नेता डाक्टर बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्रीको आगामी विकल्पको रूपमा हेरिएको छ। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले साथ देला कि नदेला? यदि नेकपा अलग भइहाल्यो, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीका लागि प्रस्तावित सुन्नु न, यी सबै चाहिँ यस्ता धेरै कतिपय यस्ता चाहिँ काल्पनिक कुराहरू आउँछन्, आफ्ना ढङ्गले चाहिँ विचार राख्छन्। यही बखतमा हामीले यसो गर्छु भनेर चाहिँ हामी भन्ने पक्षमा छैनन्। मैले नै भनिहालेँ, प्रक्रिया चाहिँ नि संसदको प्रक्रिया अगाडि बढेपछि घटनाक्रम कसरी अगाडि बढ्छ त्यही सन्दर्भमा चाहिँ नि अनि हामीले आफ्नो आन्तरिक छलफल गरेर चाहिँ त्यही सन्दर्भमा आफ्नो नीति चाहिँ नि अब नीति लिन्छौँ। त्यही अनुसार चाहिँ नि हामी आफ्नो गतिविधि अगाडि बढाउँछौँ। अलिकति फरक प्रसङ्ग के जोड्न खोजे भने यहाँले भूकम्प गइसकेपछि पनि विश्वको सर्वोत्कृष्ट अर्थमन्त्रीको पुरस्कार पनि पाउनुभएको थियो। मुलुकमा आज पनि हरेक जनताले विकास र सुशासनसँग नै सम्बन्ध राखेका छन्, ज्यादाजसो मतलब राख्ने गरेका छन्। त्यसकारणले आजको दिनमा ती विषयहरू पछाडि छुटेका हुन्। दलहरूको आफ्नै रसाकसी, नेकपाको झगडा, सत्तारूढ पार्टीभित्रको भागबण्डाले गर्दाखेरि आर्थिक विकासका हिसाबले मुलुक कहाँ छ त यहाँको विचारमा? होइन, आर्थिक विकासको हैसियतले अहिले नै त अब यो चाहिँ नि तपाईँको यो जुन प्रकारले चाहिँ नि कोरोना सङ्क्रमण भयो, सङ्क्रमणले धेरै बाधा परेको छ, ठुलो क्षति भएको छ। नेपालमा मात्रै होइन, जताततै क्षति भएको छ। तर समग्रमा अब वर्तमान सरकारको आर्थिक नीतिको कुरा गर्दाखेरि चाहिँ नि मलाई अब अलिकति केही कमजोरीहरू पनि छन्। केही कुरा उहाँहरूले कुरा गर्दाखेरि चाहिँ ठुला कुरा गर्ने, लक्ष्यहरू ठुला राख्ने, अब धेरै चाहिँ नि तपाईँ प्रोपोगन्डा गर्ने, आत्मप्रशंसा गर्ने, पानी जहाज, रेल जहाज। अब 5 वर्षभित्र चाहिँ नि यहाँ चाहिँ काठमाडौँ रेल आउँछ, पोखरादेखि भैरवासम्म पनि रेल पुग्छ, अनेक भने त्यसको लागि जुन प्रकारले अध्ययन गर्नुपर्छ, प्राविधिक अध्ययन, आर्थिक अध्ययन, त्यसको चाहिँ नि अब तपाईँको चाहिँ नि इकोनोमिक हिसाबले चाहिँ त्यसको फिजिबिलिटी हेर्ने, अब टेक्निकल इकोनोमिक फिजिबिलिटी डिटेल्ड स्टडी गरेर चाहिँ नि गर्नुपर्ने। अब प्राथमिकता के हो त्यो हिसाबले छैन, आवश्यकता अनुसार। जस्तो रेलका आवश्यकता पनि चाहिँ नि नेपाललाई होला, तर चाहिँ त्यो व्यापारको आधारमा चाहिँ त्यसलाई चाहिँ नि जस्टिफाई गर्न सक्नुपर्छ। त्यसको लागि आवश्यक अध्ययन गरेर मात्रै चाहिँ नि त्यसको चाहिँ नि अब लगानी कति लाग्छ, लगानीबाट प्रतिफल कति आउँछ, त्यो लगानी अनुसार जुन क्षमता बढ्छ त्यो क्षमता उपयोग गर्ने सम्भावना छ कि छैन, ती सबै अध्ययन गरेर मात्रै चाहिँ नि यस्ता हुन्छन्।
त्यस कारण उहाँका चाहिँ नि प्रचारात्मक बढी छ यस्ता यस्ता कुरा व्यवहारमा चाहिँ नि अब चाहिँ नि तपाईँको अहिले जो त्यो रसुवासम्म चाहिँ नि रेल आउनै अर्को चाहिँ नि 5-7 वर्ष 6-7 वर्ष अरू लाग्नुपर्ने अनुमान छ भने रसुवाको छेउसम्म चाहिँ नि आउन के अरे उता त्यो नजिक रसुवागढी को छेउसम्म नाकासम्मै अझ चाहिँ नि 5-6 वर्ष आउनुपर्ने तुरुन्तै हुने कुरो होइन। त्यसको लागि चाहिँ नि मैले भने अध्ययन चाहिँ राम्रोसँग अध्ययन गरौँ। अब म त के भन्छु भने यातायातकै विकास गर्ने हो भने पहिलाबाट चाहिँ देशभरका सबै गाउँमा सबै ठाउँमा चाहिँ नि 12 महिना चल्ने यातायातको विकास सडकको विकास हुनुपर्छ। चीनसँग पनि चाहिँ व्यापार वृद्धि गर्नको लागि चाहिँ अहिले विभिन्न ठाउँ जस्तो चाहिँ नि हुम्लाबाट पनि कनेक्सन छ, त्यस्तै गरी चाहिँ तपाईँको यता पश्चिमतिर पनि 3-4 ठाउँमा छ। त्यस्तै रसुवा यस्तै तातो पानी अब यतातिर पनि चाहिँ अब सडकहरूको चाहिँ इम्प्रुभ गर्नुपर्छ। पहिलाबाट चाहिँ रोड कनेक्सन नै गर्नु पर्यो, हाइवे नै हाई क्वालिटीको हाइवे नै चाहिँ नि मा विकास गर्नु पर्यो। अब त्यसबाट चाहिँ नि व्यापार चाहिँ नि दुई देशको चाहिँ नि अब तपाईँको वैदेशिक व्यापार आयात निर्यातलाई चाहिँ नि त्यति सडकले मात्रै चाहिँ नि पुगेन भने, सडकको क्षमताले मात्रै त्यसलाई धान्न सकेन भने अनि रेलको कुरो पनि त्यस बखतदेखि गर्नुपर्छ त्यस्ता भन्छु। र अनि अर्को कुरो चाहिँ नि जनताको जीविकालाई देशको चाहिँ जो आर्थिक सम्भावनाहरू छन्, हाम्रो जो पोटेन्सियल छ देशको चाहिँ आर्थिक विकासका पोटेन्सियलहरू छन्, अब हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा खास गरेर चाहिँ कृषिको क्षेत्रमा जति विकासका सम्भावनाहरू छन्, जलस्रोतका जति पनि सम्भावनाहरू छन्, त्यसको लागि देशको सबै ठाउँमा सबै चाहिँ नि गाउँमा चाहिँ नि 12 महिना चल्ने सडक पुर्याउनुपर्छ। जसले गर्दाखेरि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यो पूर्वाधारहरू विकास भइसकेपछि धेरै विकासका चाहिँ नि अवसरहरू चाहिँ नि आउँदैछन्। त्यसकारण चाहिँ नि हाम्रो पहिलो प्राथमिकता चाहिँ त्यो हो, त्यही भन्छु। र अहिले भएका हाइवेहरू पनि यति धेरै कच्चा छन्, उत्तर दक्षिणका सडकहरू पनि कतिपय ठाउँमा कच्चा छन्। जस्तो हामीले अब यो नेपाली काङ्ग्रेसकै समयमा म अर्थमन्त्री हुँदा नै मध्य पहाडी राजमार्गको घोषणा गरेको हो। त्यसलाई चाँडो सम्पन्न गर्न, त्यसको क्वालिटी सम्पन्न गर्नुपर्ने, मधेसको चाहिँ त्यो चाहिँ तपाईँको जो सडक पूर्व पश्चिम सडक चाहिँ नि जो चाहिँ नि पोस्टल हाइवे छ त्यसलाई पनि चाँडो सम्पन्न गर्नुपर्ने, त्यस्तै चाहिँ नि उत्तर दक्षिण सडकहरू पनि चाहिँ नि अब चाँडो अपग्रेड गर्नुपर्ने भनेमा त्यसको चाहिँ कार्यान्वयन चाहिँ नि अत्यन्त ढिला भएको छ। धेरै जस्तो ठेक्कामा सुरु भइसकेको आजभन्दा 6-7 वर्ष अगाडि नै कन्ट्र्याक्टमा गइसकेका चाहिँ आयोजनाहरू पनि काठमाडौँभित्रै पनि काठमाडौँ वरिपरि पनि अहिले काम भइरहेका छैन। त्यसकारण सरकारको चाहिँ के भने कुराहरू ठुल्ठुलो भए पनि चाहिँ नि भएका चाहिँ कार्यान्वयन चाहिँ गर्न सक्ने क्षमता देखिँदैन। अनि धेरै जस्तो चाहिँ के भने सरकारी खर्च पनि चाहिँ प्रशासनमा खर्च, नियुक्तिहरूमा खर्च, सुख सुविधा तलब भत्ताहरूमा बढी खर्च चाहिँ नि, अनि फेरि 3 तहको जो नेपालमा सरकार छ तिनको बिचमा राम्रो कोअर्डिनेसन पनि छैन। कतिपय गतिविधिहरू ओभरल्यापिङ गरिरहेछन्, कतिपय ठाउँमा डुप्लिकेसन गरिराखेका छन्। अनावश्यक रूपमा चाहिँ नि तपाईँको चाहिँ नि प्रशासनिक खर्च भएको छ। अनावश्यक रूपमा ठाउँहरूमा चाहिँ धेरै समितिहरू, धेरै कार्यालयहरू बनेका छन्। अब 3 तहको सरकार भएपछि केन्द्रको चाहिँ नि जिम्मेवारी पनि धेरै घटेको छ। त्यसकारण मन्त्रालयहरू पनि घटाउनुपर्छ। यहाँकै चाहिँ यही सरकारले बनाएको संसद यो चाहिँ के अरे मन्त्रीमण्डल होइन, यो प्रशासनिक पुनरावलोकन आयोगले नै चाहिँ नि यो मन्त्रालयहरू चाहिँ नि 23-24-22-23वटा मन्त्रालय होइन, त्यसलाई 16वटा मन्त्रालय बनाउनुपर्छ। 35-36वटा विभागहरू चाहिँ नि घटाएर अरूसँग मर्ज गर्नुपर्छ। कतिपय समितिहरू, विकास समितिहरू बनाएका छन् जो चाहिँ नि प्रदेश सरकारको माने पालिका सरकार, स्थानीय सरकारको अधिकार क्षेत्रभित्र बनेका छन्, त्यो केन्द्रमा यस्ता बनाएका छन्। ती सबैलाई घटाएर चाहिँ नि प्रशासनिक खर्च निकै घटाउन सकिन्छ। त्यो घटाएर चाहिँ नि विकासको लागि पुँजी चाहिँ नि
पुँजीगत खर्चमा निर्माणको लागि चाहिँ नि यसरी खर्च गर्न सकिन्छ भनेर विभिन्न सिफारिसहरू भएको छ, त्यसमा पनि कार्यान्वयन भएको छैन। अनावश्यक रूपमा चाहिँ तपाईँ विभिन्न आयोगहरू बनाएका छन्, विभिन्न आयोगहरू बनाएका छन्, कर्मचारीहरू पनि यति बदलिया छन्। अहिले चाहिँ तपाईँको मन्त्रालयका सचिवहरू पनि 1 वर्ष नै नपुगिकन पनि चाहिँ पटक पटक चाहिँ फेरिराखेका छन्। अहिले चाहिँ सिडिओहरू पनि चाहिँ बदलेको छन् 1 वर्ष नै नपुगिकन। त्यसकारण चाहिँ धेरै कुरो चाहिँ प्रशासनमा हस्तक्षेप र राजनीतिकरण भएका देखिन्छन्। यसले विकास निर्माणको काममा चाहिँ प्रतिकूल असर पर्दछ। सुशासनको अभाव यसैबाट देखिन्छ। जनताले चाहेको मुख्य विषय नै अहिले यहाँले भन्नुभएको कुरा हो। यस लगायत अझ कैयन कुराहरू छन् जो छोटो समयमा भन्न सकिँदैन। त्यसकारणले अब केपी ओली सरकारबाट हटेर जसले यी कामहरू गर्न सकेन भनेर यहाँले भनिराख्नु भएको छ, उहाँको ठाउँमा शेरबहादुर देउबा, रामचन्द्र पौडेल या अर्को या स्वयं या पुष्पकमल दाहाल या माधव कुमार नेपाल जोसुकै अर्को व्यक्ति प्रधानमन्त्री बन्नुभयो भने ठीक होला कि नेताको पद व्यवस्थापन मात्रै होला? सुन्नुहोस् न, यो व्यक्तिको रूपमा चाहिँ सुन्नु व्यवहारबाट देखिन्छ। जोसुकै आओस् होइन, व्यवहारबाट देखिन्छ। व्यवहारबाट अहिले नै फलानु आयो भने के नै गर्छ भनेर चाहिँ म भन्ने पक्षमा व्यक्तिगत रूपमा यो ठिक र यो बेठिक भन्दा गतिविधिको आधारमा, उसले लिएको नीतिका आधारमा, उसका क्रियाकलापका आधारमा, उसका गतिविधिका आधारमा, त्यसको आधारमा चाहिँ नि बिल्कुलै चाहिँ नि एउटा आफ्ना धारणा राख्न सकिन्छ। त्यसकारण फलानु भए राम्रो र रिस्कानु भए राम्रो भनेर भन्न सक्दिनँ। म त के भन्छु भने विगतमा चाहिँ नेपाली काङ्ग्रेसबाट जति कामहरू भएको छ, नेपाली काङ्ग्रेसको सरकारमा जति सुधारहरू भएको छ, अब त्यो चाहिँ नि त्यति त्यो अब अरू सरकारहरूबाट त्यति भएको छैन। त्यो त म पनि भन्दछु। तर जे जस्तो भए पनि चाहिँ नि अब राम्रो काम गर्नुपर्छ। जसको नेतृत्वमा सरकार बने पनि चाहिँ नि अब उसको गतिविधि हेरेर चाहिँ नि अनि ठिक छ कि छैन। मुलुकको अवस्था यस्तो कन्डिसनमा पुगेको छ कि निकास कसरी दिने भन्ने बाटो नै देखिराखेका छैन। यसै अवस्थामा विदेशी शक्तिको चलखेल बढ्यो। दल र दलका नेताहरूको पछाडि विदेशी शक्तिको पालो गरी चलखेल छ भन्ने कुरा छ। यसमा कति सत्यता होला हामी अनुमान गर्न सक्छौँ? यो पनि यदा कदा अलिअलि देखिएको छ। त्यो बिल्कुलै गलत हो। किनभने आन्तरिक मामला हो। नेपालको राजनीति भनेको चाहिँ नि यो आन्तरिक मामला हो। आन्तरिक मामलामा चाहिँ नि अब विदेशीहरूको हस्तक्षेप जस्तो चाहिँ नि हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ तालिम दिनलाई चाहिँ प्रशिक्षण गर्न चीनको कम्युनिस्ट पार्टी आउँछ। चीन भनेको त एकदलीय सत्ता भएको चाहिँ नि कम्युनिस्ट पार्टी एकदलीय सत्ता भएको हो। यहाँको कम्युनिस्ट पार्टी भए पनि बहुदलको बिचमा छ। यहाँको राजनीतिक चाहिँ नि व्यवस्था बेग्लै छ। त्यसकारण चाहिँ त्यहाँबाट तालिम लिएर चाहिँ नि गर्ने भन्ने त्यो पनि ठिक छैन। अब राजदूतहरूले पनि चाहिँ यसो गरेर यसो भने चाहिँ नि अब उनीहरू चाहिँ विभाजन हुँदाखेरि चाहिँ राजदूतले कसको पक्षमा भन्यो अथवा के गर्न खोज्यो, अनेक यस्ता चर्चाहरू पनि भइराखेका छन्। त्यसबाट चाहिँ नि मुलुक बिल्कुलै अलग हुनुपर्छ। अहिले भारत सक्रिय छ भन्ने राजनीतिमा प्रश्न गरे, पछिल्लो समय भारतको सक्रियता नेपालको सत्ता परिवर्तनका लागि बढेको छ भन्ने कुरा कति सत्य होला त? खोइ मलाई पनि त्यो सत्य त्यस्तो लाग्दैन। पहिला त चाहिँ नि केपी ओली स्वयंले नै चाहिँ नि मेरो सरकार हटाउनको लागि चाहिँ नि विदेशले चाहिँ नि ऊ गरेको छ, विदेशीले हस्तक्षेप गरेको छ भनेर इन्डियातिर चाहिँ नि अब भारतलाई चाहिँ नि अलिकति सङ्केत गरेको देखियो। पछि भारतबाटै आएको त्यहाँको रको चाहिँ चिफसँग चाहिँ नि वार्ता गरेर चाहिँ नि एक्सप्लेनेसन लिएको जस्तो लाग्दछ। त्यसकारण चाहिँ नि अब यस्ता चर्चा त अब अहिले चाहिँ नि फेरि त्यसको उल्टो चाहिँ नि चर्चा हुन्छ। त्यसकारण चाहिँ नि फ्याक्ट के हो त्यो नबुझिकन यही हो भनेर चाहिँ नि म भन्न सक्दिनँ। अर्को प्रश्न के जोड्न चाहन्छु, तर के भने यी सबै हाम्रो आन्तरिक राजनीतिको मामिलामा विदेशीको हस्तक्षेप, विदेशको चाहिँ नि हस्तक्षेपबाट हामी बिल्कुलै मुक्ति हुनुपर्छ। उनीहरूसँग कुरा गर्न आयो भने यो बिल्कुलै नेपालको आन्तरिक मामला हो। यसमा तपाईँहरूले चाहिँ नि कुनै पनि चासो नलिनुहोस्। जानकारी दिनुहोस्, आफ्नो ठाउँमा जानकारी लिने बेग्लै कुरा हो। यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर हस्तक्षेप गर्नु चाहिँ नि उचित होइन। जस्तो नेपालको संविधान निर्माणका सिलसिलामा चाहिँ नि पनि भारतले चाहिँ नि अलिकति एउटा दुईवटा मामलामा असहमति देखाएर चाहिँ नि आफ्नो प्रतिनिधि नै पठाएको थियो। प्रतिनिधि त्यहाँको चाहिँ नि विदेश सचिव नै आएर चाहिँ नि भन्दा पनि त्यसमा हामीले चाहिँ नि असहमति जनायौँ।
अर्को कुरा जस्तो 2074 को निर्वाचनमा कङ्ग्रेसले सहकार्य गरिराखेको तत्कालीन माओवादी केन्द्रले कङ्ग्रेसलाई धोका दियो भन्ने गुनासो नेताहरूको मुखबाट धेरै सुनिन्छ। त्यो धोकाको बदला या त्यो धोकाको आशंका कति छ? कति विश्वस्त हुनुहुन्छ कि प्रचण्डसँग आगामी दिनमा परिस्थिति बन्यो भने ढुक्क भएर अगाडि बढाउँला भन्ने कुरामा? कस्तो के भन्नुभयो फेरि? 74 को निर्वाचनमा प्रचण्डले कङ्ग्रेससँगको सहकार्यमा धोका दिएर ओलीसँग एकता गरेको कुरा कङ्ग्रेसका नेताहरूको मुखबाट धेरै सुनिने गुनासो हो। होइन, त्यो त आफ्नो आफ्नो ढङ्गले चाहिँ, किनभने पहिला त अब चाहिँ नि अब नेपाली काङ्ग्रेससँगै मिलेर संयुक्त सरकार बनेको हो, तर त्यही बखतमा चाहिँ नि उनीहरू चाहिँ उहाँले यो माओवादी पार्टीले चाहिँ नि एमालेसँग मिलेर सम्झौता गर्यो। त्यसपछि चाहिँ नि अब जस्तो स्थानीय निर्वाचनमा चाहिँ नि अब कतिपय ठाउँमा चाहिँ नि मेलमिलाप गरेर चाहिँ काङ्ग्रेससँगै मेलमिलाप गरेर स्थानीय निर्वाचनमा कतिपय ठाउँमा चुनाव लडेको हो। त्यसकारण चाहिँ नि अब राष्ट्रिय निर्वाचनमा चाहिँ नि केन्द्रीय निर्वाचनमा र प्रदेशको निर्वाचनमा मिले भनेर चाहिँ नि हामीलाई अलिकति चाहिँ नि अब ऊ चाहिँ नि माओवादी पार्टीले चाहिँ नि धोका दिएको हो भनेर कतिपयले भन्लान्। त्यो आफ्नो ठाउँमा हो, तर दुईटै कम्युनिस्ट पार्टीले चाहिँ नि एउटा कम्युनिस्ट पार्टीले अर्को पार्टीसँग चाहिँ नि आफूलाई नजिक भनेर चाहिँ नि उनीहरू मिलेर पछि मर्ज पनि गरे भने त्यसमा हामीले आपत्ति गर्नुपर्ने पनि केही छैन। अब उनीहरूले पनि जुन बेला जोसँग मिल्दाखेरि फाइदा हुन्छ त्यही गरेको देखिन्छ। अन्तिमतिर पनि छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको यो अन्तिम विकल्प 6 महिनामा भदौमा मिति तोकिएको छ, आगामी भदौमा। त्यसपछि कङ्ग्रेससँग विकल्प छैन, त्यसमा महाधिवेशन होला त? होइन, भाद्रसम्म त महाधिवेशन हुनै पर्छ कुनै पनि हालतमा। मैले त के भन्दैछु भने भाद्र होइन जेठसम्ममै यो चाहिँ महाधिवेशन भइसक्नुपर्छ, किनभने चाहिँ नि असार श्रावणमा त बर्खामा हुन्छ, भाद्रसम्म पनि बर्खा नै चल्छ, त्यस वखतमा हुन सक्दैन होला भनेर चाहिँ नि जेठभित्रै हुनुपर्छ भनेर भनेको हो। तर के भने अब यो निर्वाचनको घोषणा, संसद विघटन र निर्वाचनको घोषणा एकातिर भयो, त्यसले पनि अलिकति बाधा पार्यो। अर्कोतिर चाहिँ हाम्रा कतिपय गतिविधिहरू महाधिवेशनको लागि जति पनि प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो ती गतिविधिहरू ठाउँ ठाउँमा विवादका कारणले चाहिँ अगाडि बढ्न सकेन, समयमा काम हुन सकेन टाइम टेबल अनुसार। त्यसले गर्दाखेरि ढिला भएर अब चाहिँ नि अब भाद्रको पहिलो हप्तामा 7-10सम्म चाहिँ नि यो अधिवेशन महाधिवेशन सम्पन्न गर्ने भन्ने अहिले निर्णय भएको छ। त्योभन्दा उता चाहिँ नि अब रहन सकिँदैन, किनभने 4 वर्ष नेपाली काङ्ग्रेसको चाहिँ नि अवधि चाहिँ नि कार्य समितिहरूको अवधि 4 वर्ष हो। 1 वर्ष विशेष अवस्थामा 1 वर्ष थप्न सकिन्छ। 1 वर्ष थपेको पनि अहिलेको फाल्गुनसम्म सकिसक्यो। अब नेपालको संविधानले चाहिँ नि अर्को 6 महिना पनि थप्न सकिन्छ। उनीहरूको अवधि, पार्टीको अवधिभन्दा 6 महिना थप्न सकिन्छ भन्दा त्यो 6 महिना थप्दाखेरि चाहिँ नि भाद्रसम्म सम्पन्नै गर्नुपर्छ। त्यो सम्पन्न भएन भने त चाहिँ नि हाम्रा सबै तपाईँको चाहिँ नि जति पनि हाम्रो कार्य समितिहरू छन्, जति पनि पदहरू छन्, त्यो सबै डिजल्भ नै हुन्छ। त्यसो भएर चाहिँ नि हामीले भाद्रसम्म त जसरी भए पनि सम्पन्न गर्नै पर्छ अधिवेशन। त्यसको लागि हामी सबै तयार छौँ। अब अन्त्यमा छौँ। संवैधानिक सङ्कटकै अन्तिमतिर कङ्ग्रेसले महाधिवेशन गर्नुपर्ने चटारो छँदै कङ्ग्रेसको अगाडि महत्त्वपूर्ण जिम्मेवारी आइपुगेको छ। सुझबुझले निर्णय लिएर मुलुकलाई निकास दिने बाटोमा साथ दिने कि विकृति गरिराखेका दल र दलका नेतालाई साथ दिने भन्ने विषयमा कङ्ग्रेस सत्ताका लागि अगाडि बढ्ला कि मुलुकका लागि? होइन, हामी विपक्षी दलका चाहिँ विपक्षी दल नेपाली काङ्ग्रेस हो। अब सत्ताको लागि हामी चाहिँ लडाइँ गर्ने चाहिँ हामीले चाहिँ त्यो छँदै छैन। अब अर्को चाहिँ निर्वाचनमा हामी प्रथम दलको रूपमा आउनको लागि हामीले तयारी गर्ने, हाम्रो मूल उद्देश्य चाहिँ त्यही हुनुपर्छ। तर विभिन्न घटनाक्रमले गर्दाखेरि चाहिँ नि अब नेपाल कम्युनिस्ट पार्टी पनि टुट्यो, इत्यादि भयो। अनि चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेस पनि चाहिँ नि अब प्रमुख 2-3 दलको रूपमा आयो। अब हामी अलिकति चाहिँ डिसाइसिभ निर्णय चाहिँ नि हामीले गर्न सक्छौँ, सत्तामा जान पनि सक्छौँ भन्ने स्थिति आयो भने त्यस बखतमा हामीले चाहिँ आफ्नो चाहिँ नि अब निर्णय त्यस बखतमा छलफल गरेर उचित निर्णय लिन्छौँ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। म पनि
अलिकति काममा छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ पूर्व मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतसँग। उहाँसँग आगामी शुक्रबार नेपाली कङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ र 23 गते बस्ने प्रतिनिधि सभाको बैठकमा कङ्ग्रेस कसरी प्रस्तुत हुने, नेकपाको कुन समूहसँग कसरी सहकार्य गर्ने वा नगर्ने भन्ने विषयमा कङ्ग्रेस रणनीतिक ढङ्गले अगाडि बढ्ने क्रममा रहेको छ। त्यसकारणले पनि नेपाली कङ्ग्रेसको रणनीति आगामी दिनमा भूमिका कस्तो रहला भन्ने विषयमा देखापट्टि विशेषमा उहाँसँग कुराकानी गर्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।